गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। मङ्गलदीप अगरबत्ती प्रस्तुत गर्दछ श्री स्वस्थानी कथा भाग 7। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुजी अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागे र आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निमित्त 10 दिशा भागे। नारायण प्रवृत्ति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काटी नागले चाहिँ निश्वास गरी उस्केर हाली वर्षा कालको मेघ गर्जे चाहिँ गर्जी जाइ लागि दक्षको टुप्पी समाती पछाडि बोध गराए। पापी दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नै पुत्री मारिस्, तँ जस्तो पापीहरू कोही छैन। महादेव बौलालाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरेथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रथमगण, विश्वमज्वर, भूत प्रेत, पिचासहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाना स्तुति गरे। तहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई योग्य कुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुला बतासले केराको थाम ढल्दा चाहिँ गरी ढली भूमिमा परि मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको हो। हे मूढ अज्ञान, मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो। मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता, महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने तिमी। हे भक्त वत्सल, मेरो सुख मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउजाइदेऊ भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्प वृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुने वीरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भएर वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु। तर तेरो स्वामी दक्षको शिर मैले यज्ञ कुण्डमा होमिसकेँ। अब यज्ञमा बलिदान दिनको बोकाको टाउको जोडी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो। यसै अर्थले पशुकै टाउको जोडिदिन्छु। यति वीरभद्रले भनेको सुनि वीरणीले हस भनी अञ्जुली बाँधिरहन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउजाइदिए। दक्ष प्रजापति बिउतेपछि वीरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले शहीद भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिको सेना मारी यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत, पिचास, प्रथमगण, विषम ज्वर समेत भई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए र महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्रीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागि। त्यो देखि मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरिदिई दक्ष प्रजापतिलाई जियाइ आए भनी बिन्ती गरे।
तब महादेवले सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तोष भएँ भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराए। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नै स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञ कुण्डदेखि माथि झिकी हातमा लिई 3 आँखादेखि आँसु खसाली, हा सती, कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कता गयो भनी बहुत अधैर्य भई रुख ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछोडी मेरो मुखाञ्जल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हवाल गरायो भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा बहाई फेरि भन्दछन् कि हे प्यारी, मेरो खाने वस्तु विष फाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु हो भनी हित भावना गरी रक्षा गरिराख्थ्यौ। अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो चित्त कसो गरी दृढ होला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, मुख हेर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौला जस्तै भई पृथ्वीमा भ्रमण गरी हिँड्नुभयो। महादेवले पीठमा लिएकी हुनाले सतीदेवीको गाथ गलित पनि दुर्गन्धित पनि केही भएन, निदायजै भइन्। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्मा, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्, तिमी दुईले रक्षा नगरे को गर्ला? यस बखतमा महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीलाई पीठमा लिए पृथ्वीमा भ्रमण गर्दछन्। जहाँसम्म सतीदेवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईँको मायाले माखा अर्थात् झिङ्गा उत्पत्ति गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुने विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ, मेरा मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउँला, सन्देह नगर, अब अमरावती जाओ भने। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् पनि विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। तहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरी औँसा पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पत्ति भयो। तहीँ तहीँ चतुर्मुख ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्र घण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कली युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिन्। फेरि कामरूपमा गई छाती पतन भयो। कामरूप पीठ कामाक्षा देवी, कीर्ति योगिनी, चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिन्। फेरि बाण राशिमा गई शिर पतन भयो। बाण राशि पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्वगण आई गान बजान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिन्। फेरि पौरबन्धनमा गई दाहिनी कान पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी, चन्द्र बेगा योगिनी, धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिन्। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, श्रमघारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्धि होस् भनी वरदान दिन्। फेरि कान्नोजमा गई अङ्गको छाला पतन भयो। कान्य गुब्ज पीठ झङ्केश्वरी योगिनी, दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपाला कुण्डा योगिनी, चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगण आई गीत नाच गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुखिन्जेल नाचगानमा कहिल्यै नचुके भनी वरदान दिन्। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचल पीठ पुकम्बी देवी, कालिका योगिनी, इच्छा बिरुकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिन्। फेरि अस्तातकमा गई
दाहिना हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिइन्। फेरि एकावरमा गई बाहुँ हात पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीर प्रवृत्ति श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिलाई संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भएस भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तीनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गई उपल्ला दाँत पतन भए। भृगु पीठ मिताक्षा देवी व्रणदाहा योगिनी सतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा धर्मदत्त राजा आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा गई बाहुँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपीठ सिद्धि कला देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक् स्थिति रहोस् भनी वरदान दिइन्। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसु आई 16 उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा गई नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जल्पा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दूध मल मूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा गई बाहुँ पैतालो पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे र ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले 12 महिनाको अधिपति हौ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा गई कपालका केश पतन भए। कुशलान्त पीठ शमशान काली देवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन नादी 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवी कोटमा गई देव्रे घोडो पतन भयो। भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने 12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई बाहुँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विष्णु कुम्भादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा
गई दाहिनो स्तन पतन भयो। मातुले सुरपीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप प्रवृत्ति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चारै वेद हाम्रा अधिकारमा हुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। अट्टहासपीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा बागमती प्रवृत्ति गङ्गा आई जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती प्रवृत्ति गङ्गाले भुक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा गई बाहुँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोह हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि, फेरि राजगृहमा गई दाहिनो कुनो पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा गई देव्रे कुइनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कोलापुरमा गई उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आई रत्नादि फलफूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरो आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकापुरमा गई दाहिनो घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। ओमकारपीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कल्पवृक्षले जे चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो र जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिङ्गा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चरित्रपुरमा गई दाहिनो करङ पतन भयो। चरित्रपुर पीठ सर्वेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले योग सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगान्धा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले स्थानका मालिक हौ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि हस्तिनापुरमा गई दाहिने कुन पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उड्डयनमा गई शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षा योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना
नाना फल चढाए, कुदी खेली पूजा गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र 10 अवतारले सत्य त्रेता द्वापर कली 4 युगमा दैत्य संहार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ शङ्केश्वरी देवी शङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली 4 युगमा स्थिर होस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्ठी योगिनी लिङ्ग आई जप ध्यानादि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र चतुष्ठी लिङ्गले स्वयम्भू भइरहँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि मल्लागिरीमा गई बाहुकुम पतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत पिचास आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र भूत प्रेत पिचासले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जीवावतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनाग आई हीरा मोती मणि माणिक्यादि नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि महेन्द्रमा गई दाहिनो दिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावास्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि बानरपुरमा गई वाम तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फूलले पूजा कालमा प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि हिरण्यपुरमा गई सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नादेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महालक्ष्मीपुरमा गई बाहुँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि प्रवृत्ति अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उद्यानमा गई कन्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छाया क्षेत्रमा गई शेष रहेका अङ्ग सम्पूर्ण पतन भए। छाया क्षेत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति
उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टभैरव आई नाना बलि उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्गपतन भयो तहाँ तहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। ब्रह्माजीका पीठहरूको, विष्णुका पीठहरूको, सूर्यका पीठहरूको, गणेशका पीठहरूको, भैरवका पीठहरूको समेत अनेकौं पीठहरूका विभिन्न प्रकारका घटनाहरूको आधारमा उत्पत्ति भएको छ। पीठहरू आफआफ्नो सम्प्रदाय, परम्परा, आगमन अनुसार भिन्न भिन्नै हुन्छन्। तसर्थ आफ्नो सम्प्रदाय, कुल, परम्परा, आगम मार्गको रहस्य समेत बुझी आफ्नै आगममा अनुसार पीठको मर्यादा बुझी आश्रय लिनुपर्दछ। साधारण रूपमा सबै पीठको संख्या 7.5 कोटी छ। यसमध्ये पञ्चशत पीठको मात्र दर्शन गर्यो भने पनि मनुष्य मुक्त हुन्छ। मनुष्य जन्म भई पञ्चशत पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ। पीठको रहस्य बुझी एक पीठको मात्र दर्शन गरे पनि जन्म सफल हुन्छ भनी फेरि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्गपतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी भूमिमा मूर्छा भए। फेरि चेष्टा भयो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौला जस्तै भई जहाँ तहाँ घुम्दै फिर्दै नेपाल अधिराज्यको राजधानी भित्रको मृगस्थली क्षेत्रमा आइपुग्नुभयो। त्यस मृगस्थलीमा इन्द्रादि देवताहरू पनि तारकासुरका डरले आई बसिरहेका थिए। संयोग बस्नेहा महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस् भनी पापिष्ट तारकासुर दैत्यले इन्द्रादि सहित अमरावती लियो। त्यसलाई ब्रह्माजीबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेछौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवतालाई देखि केही जवाफ नगरी सतीदेवीलाई नै सम्झी हा सती भनी तहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीव जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्तै तरहले शोक गरी 100 वर्ष तक पर्वत पृथ्वी भ्रमण गरी हिँड्नुभयो। तहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी परिशक्य चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरा पन्थमा जान्छु भने जानुभएको चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरको बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगरका नजिकमा एक ब्रह्मपुर थियो। तहाँका ऋषिहरू गंगामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषिपत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषिपत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बहुला जस्ता भई यस्ता डबलले हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्। हामीहरूलाई काम भोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवका पछि जाउँ भनी एकै हुल भएर सारा ऋषिपत्नीहरू पछि लागि गए। ऋषिपत्नीहरू गएका गंगामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गए। बाटोमा गई भेट्टाएर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनी भने। ऋषिहरूले यस्तो भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनी महादेवले भने। तब ऋषिहरूले यी तिम्रा पछि लागि आएका को हुन् त भने। श्री महादेवले फर्की हेर्दा ऋषिपत्नीहरूलाई देखि मैले त ल्याएको होइन, किन आएछन् भनी भने। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य चाँडै विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पत्ति भएको हाल सुनाए भने कि हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्यो देखि बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडो गर भनी ब्रह्मादेवले भनेको सुनि श्री विष्णुले तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्यो देखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर्व, दैत्यले धन्य विष्णु भनी हरेक तरहको स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरू छेउआई आज्ञा गरे, हे ऋषियो, निरापराधमा तिमीहरूले मलाई श्राप दियौ। तिमीहरूको पनि मेरो र विष्णुको सेवा नगरी वाक्य अशुद्ध होस् भनी ब्रह्माणीहरू पनि मेरी वा विष्णुकी पत्नीको सेवा नगरी एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी आँखालाई पर ब्रह्मामा मिलाई बडा कष्टले तपस्या गरिरहे। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां शिवकृत दक्ष यक्ष विध्वंस छागमुख गोजन सती देह समादान पृथ्वी भ्रमण सती देहांग पतन पीठोत्पत्ति वर्णनम नादि प्रसंगो नाम सप्तमोध्याय।